विराज हजुर सर सर राज देवी हजुर तिम्रो सुनाउ नि त ए सर यो अहिले देखाउनु भएको स्लाइड छुमा चाहिँ सर अरूले त्यो जति पछाडिबाट कुरा काट्यो नि खुट्टा तान्यो नि आफूमाथि विश्वास गर्यो भने मान्छे अगाडि बढ्न सकिन्छ अनि अर्को कुरा नसुनौ नि त्यही सर थ्याङ्क यू सर उज्जवल गुरुङ दिवस राजेन्द्र विक्रम can you please on your video I want to see your face gentleman उज्जवल गुरुङ हजुर सर मैले चाहिँ के बुझेँ भन्दाखेरि अब यो अरूले भनिरहन्छ कुराहरू काटिरहन्छ तर आफूले आफैमा विश्वास राखेर अघि बढ्नुपर्छ र हाम्रो एकजना साथीले भन्नुभएको जस्तै खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै आफू चाहिँ अगाडि बढिरहनुपर्छ सर Okay, lastly, let's listen Asmita Bhatta. Asmita, what you learned from this slide? So, can you please? Okay, so today we are going to have a military-related GK session, guys. Chion सरले भाइ बहिनीहरुलाई हैन आर्मीको सिलेबसमा रहेर 20 मार्क्स को जुन जीके छ त्यसको लागि चाहिँ आज हामी छलफल र क्वेशनहरु ओल्ड क्वेशनहरु डिस्कस गर्न गइरा छौं अब तिमीहरुको यो अनलाइन सेसन कन्टिन्यू हुन्छ भोलि बिहानको क्लास चाहिँ 8 बजे देखि खगेन्द्र चौलागाई सरको लेटर राइटिङ कन्डोलेन्स र इन्भिटेसन हैन 8 AM onwards छ so I'll provide you Zoom address Zoom ID and password okay be ready tomorrow evening sharp 7 PM you will have a writing skill and furthermore how to pass Lok Seva exam in merit by Kumar Prasad Timilsina by अमेरिकाबाट उहाँले क्लास लिँदै हुनुहुन्छ इन्स्पेक्टरको भाइ बहिनीहरु र नयाँ स्टुडेन्टहरुले चाहिँ उहाँले आईक्यू पनि सँगसँगै लानुहुन्छ त्यो हुनाले आईक्यू प्लस यो तीनवटा कुराहरु भोलि बोल्न गइरानु भएको छ यो कसैले पनि नछुटाउनु र सबै जना सक्दो धेरै भन्दा धेरै पार्टिसिपेन्ट आई वान्ट सी यु हियर गाइज र सिस्टीले तिम्रो त्यो साथीहरुलाई खबर गर्ने अब रेगुलर क्लासहरु हुन्छ हैन मैले हिजो पनि अस्ति पनि लोकसेवासँग कुरा भएको थियो हुँदाखेरि अब यो सिचुएसन स्टेबल हुँदा बित्तिकै तुरुन्तै हामी रेडी छौं भन्ने कुराहरु छ उहाँहरुको हैन as soon as possible they will conduct your written examination so be ready हैन भोलि नै हाम्रो एक्जाम हुन्छ भन्ने हिसाबले जति बेला पनि तयार हालतमा बस्ने नेग्लिजेन्स कुनै पनि पार्टलाई नेग्लिजेन्स नगर्ने राजेन्द्र सर हजुर एउटा कुरा सोध्नु मन लाग्यो सर भन छोरो हाम्रो सिलेबस त चेन्ज हुँदैन होला नि सर केको आर्मीको पुलिसको केको भने बाबु आर्मीको सर अफिसर क्याडेटको ए अफिसर क्याडेटको अस्ति चेन्ज भएर आइसकेको छ हैन यसै पाली तिमीहरुको 60 बेसिकले चेन्ज सिलेबस गरेको हो त्यसमा स्लाइटली म्याथमेटिक्सको कुराहरु इंग्लिशको कुराहरु हैन त्यो तिमीहरुको हजुर सर सिम्प्लिफाइड गरेछ सजिलो बनाइदिएछ पहिले सजिलो बनाउँछ सर त्यही भएर चेन्ज हुन्छ कि जस्तो लागेको सोध्नु छ र त्यही नै हो त्यही सिलेबस हो त्यसैमा बेस रहेर क्वेशनहरु आउँछ अब भोलिको जुन सेसन छ मर्निङमा कन्डोलेन्स राइटिङ र तिमीहरुको इन्भिटेसन च्याप्टरको त्यो चाहिँ नयाँ सिलेबसमा बेस रहेर खगेन्द्र चौलागाई सर डिक्यानको सरले चाहिँ इंग्लिश क्लास लिँदै हुनुहुन्छ बिहान 8 बजे देखि त्यो क्लास चाहिँ नछुटौ है अरु क्लासहरु पनि अब रेगुलर आउने सबै जना है जुन हामी पढ्दै चाहिँ कन्टिन्यू गर्छु क्लासहरु सर जिकेमा पनि भएको फ्रेन्ड सर अझैले के भन्यो बाउ सर जिकेमा पनि सिलेबस चेन्ज भएको भने जस्तो चाहिँ होइन सर जिकेमा पनि एकदमै सजिलो बनाइदिएछ हैन तिमीहरुले सिलेबस हेर्नु पर्छ हेरे होला हैन त्यसैमध्ये यो आर्मी रिलेटेड पनि हल्का चेन्ज भएको छ सजिलो भएको छ म अहिले यहाँ निले पनि तिमीहरुले हाम्रो मेसेन्जरको ग्रुप च्याटमा चाहिँ त्यो सिलेबस पठाइदिनु मिल्दैन सर मिल्छ किन नमिल्छ र तिमीहरु नेपाlarmy.nil.np मा गएर हैन सिलेबसमा गएर जीके भनेर अफिसर क्याडेटको जीके मा हेर्यो भनेपछि यु विल फाइन्ड लेटेस्ट सिलेबस देयर है हस् थ्यांक यू सर ओके
अनि some more other queries, guys? We are waiting our सर है जीके सरलाई चाहिँ हामी कुरिरहेछौँ उहाँको चाहिँ लोड सेडिङ भएर अलिकति टेक्निकल प्रब्लम भइरहेछ इज ट्राइङ अनि इफ यु हेभ एनी क्वेरिज प्लिज मेक योर क्वेरिज आई विल ट्राई टु सल्भ इट or I will answer it. Dipendra, how is your life going on there, dear? हजुर सर कस्तो राम्रो टिपिकल तिम्रो त्यो छ त है कस्तो राम्रो देखिएको पुरा ट्रेडिसनल वेको हैन लभली फार्म हाउस Gaurav sir, we'll have a very soon we'll organize camping है be ready है Sure sir. हामीले त त्यहाँ आउने बित्तिकै गर्ने प्लान बनाएको छ सर yes I would love to go with Carrot friends sir. Actually we are planning to throw Sundarijal to Gosaikunda but we are planting 108 Rudraksha plant on that day हैन कुशौंसी पर्सि 19 गते चाहिँ हामी सन्तान महादेव मन्दिरमा 108 वटा रुद्राक्ष रोप्नु पर्ने भयो हुनाले so we are organizer so this time we could not make it है otherwise 6 days का टाइम त जनै पूर्णिमाको टाइम एकदम पर्फेक्ट टाइमिङ हो नि गोसाइकुण्ड जानको लागि so I missed a lot okay guys be ready for writing take out your copy and pen हामी डिकानियनहरुले मलाई लाग्छ हामी त्यो प्रोजेक्ट वर्कमा गरिसकेका छौं नेपाल आर्मी इन पास्ट प्रेजेन्ट एन्ड फ्युचर भन्ने टपिकमा am I right guys तपाईले प्रपोजल बना हुनुपर्छ रिपोर्ट बनाएर पेश गरेछ मलाई कतिले त्यसै मध्ये आजको सेसनको मेजर टपिकहरु टिपौं है नेपाली सेनाको बारेमा हामीलाई कुन कुराहरु कभर गरेर पढ्नु पर्छ भन्ने कुराहरु नेपाल आर्मी इन पास्ट प्रेजेन्ट एन्ड फ्युचर यु राइट मेजर टपिक हैन दिवस उज्जवल okay history of the Nepalese army नेपाली सेनाको इतिहास आर्मी लिडरशिप मध्येको हैन चीफ अफ आर्मी स्टाफहरु भो अनि विभिन्न कमान्डरहरु आर्मी लिडरशिप हैन यो चाहिँ पास्ट टु प्रेजेन्ट हैन नेपालको इतिहास पहिलेदेखि अहिलेसम्मको सबै कुराहरु समेटेर गराउने the recent history हैन what is this background sound okay can you hear me guys yes sir okay brief history of battalion celebrating more than 250 years 250 वर्ष पुरानो इतिहास हैन सुरुदेखि अहिलेसम्मको ब्रीफ हिस्ट्री जुन कि हामी पास्ट प्रेजेन्ट एन्ड फ्युचरमै पर्छ नेपाली सेनाको 250 वर्ष भन्दा लामो ऐतिहासिकका मेजर घटनाक्रमहरु यसमा पर्छ हामी जान्न जरुरी छ त्यो चाहिँ नेपाल आर्मीको वेबसाइटमा nepalarmy.mil.np मा गएर थुप्रो कुराहरु त्यहाँनिर हैन होममा गएर हेर्यो भने थुप्रो इन्फर्मेसन पाउँछ साथै नेपाल आर्मीको रेडियो कार्यक्रम छ रेगुलर त्यो चाहिँ हेर्यो भने अनि टिभी कार्यक्रम छ हैन माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने प्रोग्राम यी प्रोग्रामहरुबाट धेरै हेल्प हुन्छ भाइ बहिनीहरुलाई जीके को 20 मार्क्स को कभरेज गर्नको लागि अनि ट्रान्सफर्मेसन अफ नेपालीज आर्मी हैन नेपाली आर्मी सुरुदेखि अहिलेसम्म कसरी कुन तहहरु हैन
एन्सियन्ट टाइम, प्री हिस्टोरिक पिरियड अनि मोडर्न पिरियड अनि अहिलेको लेटेस्ट वान नेपाल आर्मी थियो अस्तिसम्म, अहिले नेपाली आर्मी छ। त्योभन्दा अगाडि नेप्लिज आर्मी भन्ने थियो, नेप्लिजबाट नेपाली आर्मी बनायो, नेपाल आर्मी बनायो, अहिले नेपाली आर्मी बनाछ हैन। यो कुराहरू बीचबीचमा के चेन्जेस छ, अपग्रेडहरू, यो सबै कुराहरू हेर्नु। अनि ट्रेनिङ इन दि नेप्लिज आर्मी, नेपाली सेनामा हुने तालिमहरू के कस्ताहरू छन् हैन, कुन तालिमहरू छन्, यी सबै डिटेल स्टडी गर ल्याऊ, त्यो सबै कुराहरू त्यसैमै छ। मिलिट्री डिप्लोमेसी हैन, नेपाली सेनाले विभिन्न टाइममा गरेका कूटनैतिक पहलहरू, कूटनैतिक सक्सेसफुल मिसनहरू, यी कुराहरू। अनि मेजर पार्ट तिमीहरूलाई छुटाउनै नहुने क्वेसन चाहिँ नेप्लिज आर्मी इन UN पिस सपोर्ट अपरेसन हैन। नेपाली सेनाले जुन विश्वको UN हैन शान्ति मिसनमा खेलेको भूमिकाहरू, प्ले गरेका रोलहरू, योबाट चाहिँ कम्पलसरी क्वेसनहरू आउँछ। राधिका, ड्र योर अटेन्सन हियर। रोल अफ नेपाल आर्मी इन UN पिस किपिङ रिलेटेड क्वेसनहरू कम्पलसरी गर्ने। कतिवटा मिसनहरू अहिलेसम्म भयो, कति हैन मेन पावरले डिप्लोइड भइसक्यो, अनि सबै कुराहरू डिटेलमा हेर्ने यसको बारेमा। पछिसम्म इन्टरभ्यूसम्म काम लाग्ने क्वेसनहरू यो। अनि नेक्स्ट वान इज मेजर इम्पोर्टेन्ट वान इज द रोल अफ नेपाल आर्मी इन नेसन बिल्डिङ। यो चाहिँ तिमीहरूलाई इङ्ग्लिसमा, नेपालीमा, जिकेमा, इङ्ग्लिस नेपालीमा एस्से राइटिङमा आउँछ र हामीले कतै न कतै मिसाउनै पर्छ। त्यसै गरी इन्टरभ्यूमा सोध्ने नै, जसरी भए पनि सोध्ने क्वेसनहरू हो यो। द नेप्लिज आर्मी इन नेसन डेभलपमेन्ट, द रोल अफ नेपाल आर्मी इन नेसन बिल्डिङ, राष्ट्र निर्माणमा नेपाली सेनाले खेलेको भूमिकाहरू, के कस्तो रोल प्ले गर्यो हैन, कसरी देश विकासमा यसको योगदान राख्दै आइराछ, राखेको छ, यी कुराहरू चाहिँ। Then another major important task of Nepal Army is the Nepalese Army in nature conservation. है नेपाली सेनाले प्राकृतिक संरक्षण हैन मा खेलेका भूमिकाहरू र डाटा सहित नेशनल पार्कका कुराहरू आउँछ। नेचर कन्जर्भेसनका कुराहरूमा डिटेलमा गएर स्टडी गर्ने। यसले चाहिँ जीकेको ओभरअल नलेजको लागि इङ्ग्लिस, नेपाली, जीके अनि इन्टरभ्यूको टाइममा सबैलाई र पछि करियरलाई सुद्धा हेल्प गर्छ अहिले राम्रोसँग पढ्यो भने। द नेप्लिज आर्मी इन डिजास्टर म्यानेजमेन्ट हैन, दैवी प्रकोपको बेलामा नेपाली सेनाको भूमिका के कस्तो रहन्छ। द रोल अफ नेपाल आर्मी इन डिजास्टर टाइम। अनि अरु चाहिँ अब भाइ बहिनीहरू नेपाली सेनामा छिरिसकेपछि हैन, वेलफेयर इन द नेप्लिज आर्मी, नेपाली सेनामा के सेवा सुविधाहरू छ हैन, अहिले कस्तो कस्तो कुराहरू छ, त्यो सबै डिटेलमा स्टडी गर्ने। जेन्डर इक्वालिटी इन नेप्लिज आर्मी, लैङ्गिक समानताको बारेमा अहिले जुन रिजर्भेसन सिट छ, महिलाहरू को सहभागिता छ हैन। रोल अफ वुमन इन नेपाल आर्मी, यो पनि एससीका मेजर टपिकहरू पनि हुन् है मैले दिएको अहिले। इन्क्लुसिभनेस इन द नेप्लिज आर्मी, कन्ट्रिब्युसन अफ द नेप्लिज आर्मी इन स्पोर्ट्स एन्ड एडभेन्चर स्पोर्ट, नेपाली सेनाले हैन खेलकुद विकासमा, नेपालको खेलकुद विकासमा खेलेका भूमिकाहरू, गरेका हैन जितेका मेडलहरू, सबै कुराहरू हैन, खेलाडीका नामहरू, खेलका नामहरू, सबै कुराहरू डिटेलमा स्टडी गर्न जरुरी छ। यो सेकेन्ड लास्टमा के हुँदा सर? इन्क्लुसिभनेस इन द नेप्लिज आर्मी, नेपाली सेनामा हैन विभिन्न सबैको सहभागिता कस्तो छ, जस्तो मधेसी, दलित हैन, महिला, समावेशी सिद्धान्त अपनाएर जुन नेपाली सेनामा अहिले रिक्रुटमेन्ट चलिरहेछ हैन, स्ट्रक्चर छ, त्यसको डिटेल स्टडी गर। नेप्लिज आर्मी वाइफ एसोसिएसन, नवा, NAWA नवा भन्ने छ, त्योबाट पनि
क्वेसनहरू बन्न सक्छ, चेयरम्यानका कुराहरू प्लस उसले गरेका काम कर्तव्यहरू लगायत अरू थुप्रो कुराहरू आउँछ। अनि मेजर अहिलेको सबैभन्दा ठुलो ग्लिम्स हैन, नेसनल क्याडेट कर्प्स एनसीसी जुन नेपाली हैन सेनाको मातहतमा रहेर अहिले 11,000 कति छ दिपालाई थाहा होला यसको डिटेल त। अहिले 77वटै जिल्लामा 100 जनाको दरले एनसीसी ट्रेनिङ गराउँछ। त्यसो गर्दाखेरि 7700 त त्यतिकै पर्यो। आई थिंक 11,000 कति पुगेको छ जस्तो लाग्छ यसपालि। के छ दिपा यसमा भन त तिमी एनसीसी को बारेमा? Okay. Are you getting me, guys? Yes, sir. यहाँसम्म बुझ्या छ? Yes, sir. ओके। अब यहाँनिर एउटा सबैभन्दा विवादित क्वेसन हैन सुरुमा यो आई पनि राको। Who was the first commander in chief of Nepal Army? Who was the first chief of army staff भनेर विराज थापा मगर र कालु पाण्डेको दिन्छ तिमीलाई हैन अप्सनमा। अनि धेरैले विराज थापा मगर बुकहरुमा पनि हैन ड्युल एन्सरहरु हुन्छ, कोहीमा कालु पाण्डे कोहीमा विराज थापा मगर भनेर। द करेक्ट एन्सर इज कालु पाण्डे हैन। तिमीहरुले इतिहास पनि हेरे होला। पृथ्वीनारायण शाहको दाहिने हात कालु पाण्डे हुनुहुन्थ्यो र के रे कीर्तिपुरको लडाईमा चाहिँ उहाँको देहावसान भएको थियो। पृथ्वीनारायण शाहले कति चोटीमा कीर्तिपुर जित्नु भएको थियो? 3 चोटी हैन। पृथ्वीनारायण शाहलाई उहाँले यसपालि हामी त्यति छैनौं, तयारी हालतमा छैनौं, अलि पछि गरौँ भन्दाखेरि त कातर हुन्छस्, त लड्न मर्न डराउँछस् भनेर भनेको। अनि गएर लड्दाखेरि चाहिँ कालु पाण्डेलाई चाहिँ त्यति बेला कीर्तिपुरेहरुले जिते अनि मारे। राजालाई मार्नलाई त्यति बेला राजाले नै आफ्नो योग्यता अनुसारको लडाई हुन्थ्यो त्यो बेलामा हैन। अहिले जस्तो धर्मको युद्ध हुन्थ्यो भनौं, लुकेर छिपेर पछाडीबाट हान्ने त्यस्तो हुन्नथ्यो जनरली हैन। राजालाई मार्नलाई राजाले नै मार्नु पर्थ्यो, त्यसैगरी हैन कमान्डरलाई मार्नलाई कमान्डरले नै त्यस्तो हुन्थ्यो। अहिले तिमीहरुले दहचोकको माथि कालु पाण्डेको समाधि देखा छ गाछ कोही? गाछ सर चाहिँ मलाई यदि हैन म मरे भनेपछि मलाई चाहिँ यहाँबाट गोर्खा देखिनी गरेर मलाई गोर्खा देखिनी गरेर चाहिँ मेरो समाधि राख्नु भनेर त्यो ठाउँ देखा भएर उहाँको समाधि आज पनि तिमीहरुले दहचोकको माथि डाँडामा कालु पाण्डेको शालिग सहित छ। यसमा अरु केही छ तिमीहरुको फर्स्ट कमान्डर इन चीफ को बारेमा? यो चाहिँ कम्पल्सरी क्वेशनै हो है, धेरै जसो आउने क्वेशन हो। गाइज विश्वासलाई मैले भने एउटा कुनै बटालियनको परिचय देऊ त विश्वास, अथवा तिम्रै आफ्नै गणको परिचय अथवा कुनै एउटा बटालियनको परिचय देऊ त। विश्वास कुमारलाई मैले सोधेको। हजुर सर मेरो गणको बारेमा भन्नुको सरले? जुनसुकै एउटा गणको आफ्नो गणको हो भने तिमीलाई सजिलो होला हैन? हजुर सर एकदमै। ए हाम्रो गणको बारेमा सर हेलो आवाज आइरह? हेलो आइरहेछ। ए यो मेरो चाहिँ यो पर्सनल्ली अब हाम्रो गणको नाम चाहिँ श्री इन्द्रध्वज गण हो है। अहिले हाल प्युठानमा छ। यो गणको सानो एउटा संक्षिप्त इतिहास छ। यो गण चाहिँ राजा गिर्वाण युद्ध विक्रमको पालामा सन् 1804 विक्रम सम्मत 1861 मा श्री इन्द्रध्वज गण श्री इन्द्रध्वज कम्पनीको नामबाट खडा भएको हो। यस गणको आदर्श वाक्य केही नगरी बाँकी जीवन बिताउनु मर्नुभन्दा 1000 खण्ड दुःख हो भन्ने आदर्श वाक्य सहित यसको स्थापना भएको हो। अनि सन् 1952 को नेपाली सेनाको पुनर्गठन पछि यो विघटन भयो। सन् 1962 मा यो नम्बर 6 हिमाली राइफल कम्पनीको नामबाट स्थापना भएको थियो।
तत्पश्चात सन् 1969 जनवरी 30 मा चाहिँ यसलाई श्री इन्द्रध्वज गुल्म नामाकरण गरियो र त्यसपछि सन् 2003 मार्च 26 मा यो गुल्मबाट गणमा रूपान्तरण भयो र हालसम्म पाल्पा, धनकुटा अनि भक्तपुर, ताप्लेजुङ, सुनसरी, भोजपुर, सोलुखुम्बु, झापा, काठमाडौँ हुँदै यो गल हाल अहिले प्युठानमा तैनात छ। नेपाल राज्य विस्तारको क्रममा काँगडाको युद्धमा यसले भाग लिएको थियो। सन् 1974 मा गरिएको खम्बा निशस्त्रीकरण कारबाहीमा तत्काल पोखरामा तैनात यस गुल्म पनि संलग्न थियो। सन् 1974 मा नै ओखलढुङ्गामा भएको सैनिक कारबाहीको क्रममा क्याप्टेन श्री यज्ञबहादुर र उनको टोलीलाई पक्राउ गर्ने श्री इन्द्रध्वज गुल्म र श्री जङ गुल्मको संयुक्त रूप तालिमगढ नामाकरण गरी ताप्लेजुङमा तैनात रहेको थियो। अनि सन् 1855-1856 को नेपाल तिब्बत युद्धमा यसले केरुङ क्षेत्रमा बहादुरीका साथ भाग लिएको थियो। सन् 1833 मा नेपाल तिब्बत बीच मनोमालिन्य बढेर युद्ध हुन लागेको बखत यो तिब्बतमाथि आक्रमण गर्न तैनात 2 डिभिजन मध्ये दोस्रो डिभिजनमा कुत्तीको रक्षार्थ खटिएको थियो। अनि संयुक्त राष्ट्र सङ्घ अन्तर्गत शान्ति सेनाको रूपमा यसले UNTAK युनिटेक मिसन अन्तर्गत पूर्वी टिमोरमा शान्ति स्थापना कार्यक्रममा उत्कृष्ट योगदान पुर्याएको थियो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घ अन्तर्गत सन् 2007 मा 42औं डफामा लेबनानमा शान्ति स्थापनार्थ यस गण खटिएको थियो। यसले खोटाङ जिल्लामा निर्माणाधीन मनमाया राई खानी डाँडा विमानस्थलको निर्माण कार्यमा विभिन्न समयमा ढुङ्गाहरू विस्फोट गराई सहयोग प्रदान गरेको छ। यस श्री इन्द्रध्वज गण गुल्म रहँदा यसको कमान्डर गर्ने गुल्मपतिहरू 9 जना हुनुहुन्छ र अहिले हाम्रो यस गणको अहिले हाल हुनुभएको गणपति सर चाहिँ पर्से श्री अर्जुन विक्रम थापा हुनुहुन्छ। श्री इन्द्रध्वज गणले चाहिँ गएको 2072 वैशाख 12 गते गएको भूकम्पमा पनि काठमाडौँमै नारायण ऋतु हुँदाखेरि देशको लागि ठुलै योगदान गर्नमा सहयोग पुर्याएको थियो। अनि त्यसै गरी भिआइपी र भिभिआइपी को सुरक्षामा खटिएर निकै अनुभव बटुलिएको गण पनि भनेर चिनिन्छ सर। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरूको सुरक्षा गरेको अनुभव प्लस अनि राजदूतहरूलाई गर्ने सम्मानगारतहरूमा पनि ठुलो योगदान पुर्याएको छ सर। यति हो सर। ल धेरै राम्रो। विश्वास भाइले कस्तो राम्रोसँग हैन यसको ऐतिहासिक कालखण्डदेखि लिएर आजको सम्मको इतिहास राम्रोसँग बताइदिनु भयो। थ्याङ्क यू भेरी मच भाइ। वेलकम सर। यसैमा चाहिँ अलिकति विश्वासले नै फेसिलिटेट गर्नु पर्यो। अहिलेको UN मिसनमा नेपाली सेनाको भूमिकाको बारेमा अलिकति आफ्नो लेभलबाट हैन भाइ? विश्वास? हजुर सर। UN मिसनमा तिमीले जानेको हैन, सुनेको, पढेको जति कुराहरू UN मिसनमा अहिले जुन नेपाली सेनाले खेलेको भूमिकाको बारेमा अलिकति प्रश्न पार्दियौ नि त। यो UN मिसनमा सर सन् 1958 देखिबाट हामी यो सबैलाई अवगत नै छ। सन् 1958 सालदेखि नै नेपाली सेना चाहिँ UN को शान्ति स्थापना अर्थ फौज पठाउने कार्य गर्दै आइरहेको छ। अहिले हाल वर्तमानमा हामी सबैलाई अवगत नै छ शान्ति स्थापना फौज पठाउने मुलुक मध्ये नेपाल पहिला 5औं स्थानमा थियो भने अहिले हाल एक स्टेप उक्लेर 4थो स्थानमा आएको छ। अनि विश्व शान्ति स्थापना कार्यका लागि हाल विश्वका 122 देशहरू मध्ये नेपाल पुसको हो कि फागुनको कहिले हो त्यहाँबाट चाहिँ अहिले 4औं नम्बरमा आएको छ। अनि 1 नम्बरमा इथियोपिया, 2 नम्बरमा बङ्गलादेश र 3 नम्बरमा रुवान्डा पछि अहिले नेपाल हाम्रो 4थो पोजिसनमा छ। नेपालमा हाल विश्वका विभिन्न 12वटा द्वन्द्वग्रस्त राष्ट्रहरूमा नेपाली गणहरू, सैनिक पर्यवेक्षक र स्टाफ अधिकृतहरू गरी खै अहिले यो एक्युरेट त थाहा भएन 5000 कति समथिङ कति थियो क्या मैले गर्ने बेला पढ्ने बेला त। अनि हजुर थ्याङ्क यू भेरी मच भाइ। थ्याङ्क यू। एकदमै राम्रो अपडेट भएको छ भाइ है। अब क्लास हुन्छ, सो प्लिज बी इन टच है।
अनि यस सर मेसेज स्योर कन्भे सर गरिदियो। भोलिको क्लास चाहिँ 8 बजे हामी मर्निङमा हुन्छु, यु चेक योर मेसेन्जर। अनि ओके सर अहिले चाहिँ च्योन सरले नेपाली आर्मीको बारेमा हैन लाई सोधिएका पुराना क्वेसन, सोध्न सक्ने मोडल क्वेसनहरू हैन र डिटेलमा गएर 1 घण्टाको समयमा तिमीहरूलाई गाइड गर्छिन्छ। सो आई वान्ट टु ह्यान्ड ओभर दिस जुम सेसन टु आवर च्योन सर। च्योन सर प्लिज गो अहेड। ल है त, ल गुड इभिनिङ है त। अब हामी के आज नेपाल आर्मी सम्बन्धी म तिमीहरूलाई गराउँछु है। नेपाल आर्मीको टपिकहरू धेरै छ, जस्तै हामीलाई के छ त भन्दाखेरि पढ्नै पर्ने कुराहरू धेरै छन्। जस्तै के पढ्नुपर्छ त भन्दा हाम्रो सुरुमा चाहिँ नेपाली सेना सम्बन्धी नेपालको एकीकरण अभियान है, त्यसमा चाहिँ नुवाकोट, कीर्तिपुर अनि काठमाडौँ, सिन्धुलीगढी, काङ्गडा, मलाउ र नालापानी भनेको छ, त्यो सम्बन्धी रिलेटेड रहेर। अनि त्यसपछि हामीले नेपाल अङ्ग्रेज युद्ध अनि नेपाल भोट युद्धसँग सम्बन्धित जानकारी र नेपालको सेनामा शान्ति सेना सम्बन्धी सहभागिता र भाग लिएका मिसनहरू भनेको छ। यस्ता टपिकहरू धेरै छन् है नेपाल आर्मीमा। तर आज हामी के पढ्छौँ भने सबैभन्दा पहिलो सुरुमा चाहिँ नेपालको ऐतिहासिक जानकारी, नेपाल आर्मी सम्बन्धी ऐतिहासिक जानकारीको बारेमा हामी अध्ययन गर्छौँ। त्यो 2-3वटा कुरा छन् है। यो नेपालको सैनिक इतिहासको जानकारी के छ भने, एउटा नेपालका जुन नन टेक्निकल अफिसर डाक्टर प्रेमसिंह बस्नेत है, उहाँ नेपाल आर्मीको मध्ये पहिलो पिएचडी गर्ने व्यक्ति हो, नन टेक्निकलमा पिएचडी गर्ने, र उहाँको टपिक पनि नेपाल आर्मीको इतिहास सम्बन्धी नै छ है। उहाँको इतिहास सम्बन्धीको र अरू इतिहासवेत्ताहरूको चाहिँ कुरा सबै जुट छ, बुझ्यौ नि, फरक फरक दृष्टिकोण छ। तर हामीले नेपाल आर्मीकै व्यक्ति चाहिँ प्रेमसिंह बस्नेत भएको कारणले उहाँको इतिहासको, नेपाल आर्मीको उहाँको इतिहासको आधारमा रहेर हामी अध्ययन गर्छौँ। अहिले पछि म लास्टमा तिमीहरूलाई फाइनल नेपाल आर्मीको स्थापना कहिले भएको र त्यो इतिहासमा फेरि म डिस्कस चाहिँ पछि गर्छु है त कुरा। अनि थाहा पाइहाल्छ है, तिमीहरूले अटोमेटिक थाहा पाइहाल्छौ। जस्तै के छ भने उहाँको अनुसार है, जस्तै डाक्टर प्रेमसिंह बस्नेतको अनुसार चाहिँ नेपाल आर्मीको इतिहास है कस्तो खालको छ भने, जस्तै नेपाल आर्मीको स्थापना 1616मा स्थापित लिगलिगकोट राज्य, जुन लिगलिगकोट राज्य नै स्थापना भयो नि 1616 भाद्र 25मा हो, द्रव्य शाहले लिगलिगकोट राज्यको स्थापना गरेपछि हो, त्यही डेटलाई चाहिँ डाक्टर प्रेमसिंह बस्नेतले चाहिँ के भन्छ भन्दा नेपाल आर्मीको स्थापना भएको हो। तर हाम्रो नेपाल आर्मीका प्रधान सेनापति छत्रमान सिंह गुरुङ है, जुन छत्रमान सिंह गुरुङले भनेको आधारमा हेर्ने हो भने चाहिँ उहाँको नेपाल आर्मीको उहाँको डेटमा हेर्ने हो भने चाहिँ नेपाल आर्मीको स्थापना 1801मा जब पृथ्वीनारायण शाहले राज्यारोहण गरे 1779मा, र 1801मा चाहिँ नेपाल आर्मी भन्ने संस्था स्थापना भएको हो भन्ने उहाँको आधारमा भेटिन्छ। यदि छत्रमान सिंह गुरुङको आधारमा है त, छत्रमान सिंह गुरुङको आधारमा त्यस्तो खालको भेटिन्छ। अहिले म दुइटै तिमीहरूलाई कुरा गराइदिन्छु अहिले एकछिनपछि है। अनि त्यसपछि के छ त भन्दा हामी अब कुरो बुझौँ। यसो त तत्कालीन गोर्खा राज्य विशाल नेपालभित्र टुकिएको थियो, थुप्रै राज्यहरूमा सबैभन्दा कान्छो थियो है। सबै राज्यहरू मध्ये चाहिँ गोर्खा राज्य चाहिँ सबैभन्दा कान्छो राज्य हो मानिन्छ। त्यो बेलाको चाहिँ लमजुङ राज्य, पाल्पा राज्य, नुवाकोट राज्यहरू मध्ये चाहिँ सबैभन्दा कान्छो राज्य कुन हो त भन्दा सबैभन्दा कान्छो राज्य चाहिँ गोर्खा राज्य थियो। त्यही 1616 भाद्र 25मा स्थापना भएको हो द्रव्य शाहले। अनि 1616 भाद्र 25मा गोर्खा राज्यको स्थापना भएकै वर्ष हालको नेपाली सेनाको पनि स्थापना भएको थियो भनिन्छ है। कुरो यो मैले अहिले भन्छु डाक्टर प्रेमसिंह बस्नेतको नेपालीमा त्यो जुन नेपाल आर्मी सम्बन्धी पिएचडी गर्दाको शोधपत्रको आधारमा है, उनीहरूको शोधपत्रको आधारमा त्यो पनि टिप्ने अहिले 1616 भाद्र 25मा गोर्खा राज्यको स्थापना भएकै वर्ष हाल नेपाली सेनाको पनि स्थापना भएको थियो है। अहिले म कुन डेट कसरी भएको थियो त्यसको म विस्तृत अध्ययन तिमीहरूलाई अहिले गराउँछु, अहिले भन्छु म आन्सर के हो भन्ने कुरामा चाहिँ म अहिले लास्टमा भन्छु। अनि त्यसपछि इतिहासकारहरूले लेखेको आधारमा नेपाली सेनाले पनि आफ्नो स्थापना वर्ष बडा महाराज धिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणका श्री गणेश र नुवाकोट विजयदेखि 1801लाई मान्दै पनि आएका छन् है। कुरो बुझ्यौ नि। जस्तै इतिहासकारहरूले, विभिन्न इतिहासकारहरूले, किनभने इतिहास भनेको चाहिँ जित्नेको घोडा हो नि त है, जसले जितेको हामीलाई त थाहा हुँदैन। हेर अब यो इतिहासकारहरूले त फरक फरक हुन्छ, सबैभन्दा विवादित चिज हो क्या इतिहास भन्ने चिज चाहिँ, विवादले भरिएको हुन्छ। यसको राइट आन्सर यो भन्ने नै कहिले पनि हुँदैन, जहिले पनि विवाद नै भइरहेको हुन्छ इतिहासमा।
तर विभिन्न इतिहासकारहरूले के भन्छन् त भने अरू इतिहासकारहरूले जति भने पृथ्वीनारायण शाहले नेपाल एकीकरणको श्री गणेशपछि नुवाकोटमाथि विजय गरेपछि 1801 मा विजय गरे हो। त्यो 1801 लाई चाहिँ नेपाल आर्मीको स्थापना भएको डेट मान्छन् है, स्थापना भएको डेट मान्छन्। तर विक्रम सम्वत 1616 र हाल गोर्खामा रहेको लिग्लीकोट राज्य र द्रव्य शाहले चाहिँ भगीरथ पन्तको पहिलो सेनापति बनाई खडा गरेको थिए भनिन्छ है। भगीरथ पन्त भन्ने मान्छेलाई चाहिँ द्रव्य शाहले 1616 मा चाहिँ के गरे त्यहाँको सेनापति बनाएर चाहिँ खडा गरेको थियो, नेपाल आर्मी खडा गरेको थियो भनिन्छ। तर अब यहाँ फेरि पृथ्वीनारायण शाहलाई लिने हो भने, पृथ्वीनारायण शाहलाई आधार मान्ने हो भने, 1801 लाई आधार मान्ने हो भने पृथ्वीनारायण शाहका सेनापति के थिए? काजी कालो पाण्डे थिए हैन। अब अहिलेका सेनापति कति हुन्? 43औं सेनापति हुन्। 43औं सेनापति आधार मान्ने हो भने एकबाट चाहिँ नेपाल आर्मीको हेडक्वार्टरको आधार मान्ने हो भने चाहिँ एकदेखि काजी कालो पाण्डे नै भयो। एकदेखि काजी कालो पाण्डेदेखि गर्दै जाँदाखेरि आजका 43औं सेनापति पूर्णचन्द्र थापा 43 सेनापति हुन्, जो 2075 साल भदौ 24 गते चाहिँ के भएका थिए? सेनापतिमा नियुक्त भएका थिए है। भाद्र 25 भाद्र 24 2075 साल भाद्र 24 यो डेट टिप्ने कुरो बुझ्यो नि है। दुईटै छ है। मैले यो प्रेम सिंह बस्नेतको इतिहास उसले पिएचडी गर्दाखेरि उसको आधारमा नेपाल आर्मी सम्बन्धी अलिक ज्ञाता भएको कारणले गर्दा मैले उहाँको आधारमा चाहिँ नेपाल आर्मीको इतिहासको अवस्था यस्तो छ भन्दैछु है, नेपाल आर्मी सम्बन्धी। अनि त्यसपछि के छ त भन्दा लिग्लीकोटका राजा द्रव्य शाहले भगीरथ पन्तलाई पहिलो सेनापति बनाई राख्ने काम गरेका थिए अथवा खडा गरेका थिए, पहिलो सेनापति। अब कुरो बुझ है, द्रव्य शाहको आधारमा हेर्ने हो भने, द्रव्य शाहको स्थापनाको आधारमा 1616 भाद्र 25 को आधारमा हेर्ने हो भने चाहिँ नेपाल आर्मीको पहिलो सेनापति को रह्यो भन्दा भगीरथ पन्त हुने भयो। तर पृथ्वीनारायण शाहको पालामा 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरिसकेपछि त्यसको सेनापति को थिए त भन्दा काजी कालु पाण्डे थिए। उसको आधारमा काजी कालु पाण्डे भयो है, काजी कालु पाण्डे भयो। र खास आन्सर पनि हामीले धेरै देखिरहेको मध्ये चाहिँ आन्सरै धेरै नेपाल आर्मीले सोधिरहेकोमा चाहिँ त्यही पृथ्वीनारायण शाहकै आधारलाई नै मानिरहेछ। त्यो छत्रमान सिंह गुरुङले पनि त्यो जनताको छोरो भन्ने बुकहरू गर्दाखेरि त्यो त्यसको समीक्षा गर्दाखेरि रिभ्यू गर्दा पनि भनेका थिए नेपाल आर्मीको स्थापना 1801 मा भएको थियो भनेका थिए है। जनताको छोरो भन्ने बुक लेख्ने छत्रमान सिंह गुरुङ हुन् नि त है, जनताको छोरो। अनि त्यसपछि अर्को के छ त भन्दा त्यही सैनिक दललाई चाहिँ संस्थागत रूपले नेपाली सेना भन्यो। त्यही दल भनेको जुन दरबार शाहको दललाई चाहिँ संस्थागत रूपमा भन्यो। तर लमजुङका राजा द्रव्य शाह 1616 भाद्र महिनामा लिग्लीकोटका राजा भएका थिए र दरबार शाहले नारायण अर्याललाई राजगुरु बनाएका थिए। त्यो बेला नारायण अर्याल भन्ने मान्छेलाई राजगुरु बनाएका थिए। सर्वेन्स खनाललाई राजपुरोहित बनाएका थिए र गणेश पाण्डेलाई प्रशासन हेर्ने बनाएका थिए र भगीरथ पन्तलाई चाहिँ के गरेका थिए भन्दा सेनापति बनाएका थिए। भगीरथ पन्तलाई सेनापति र केशव बोरालाई चाहिँ भूमि सम्बन्धी प्रमुखको जिम्मेवारी दिएका थिए, भूमि सम्बन्धी जिम्मेवारी दिएका थिए। र गंगाराम राणा थारू मगरलाई चाहिँ प्रधान न्यायाधीशको जिम्मेवारी दिएका थिए। त्यो बेला उनले दरबार शाहले जिम्मेवारी दिएका थिए। र एउटा के थियो भन्दा त्यो बेला एउटा प्रशासन हेर्ने, अनि सेना हेर्ने, अनि भूमि सम्बन्धी हेर्ने तथा न्याय हेर्ने जम्मा 4 जना मन्त्री नियुक्त गरेको थियो। के थियो? प्रशासन हेर्ने छुट्टै, सेना हेर्ने छुट्टै, भूमि सम्बन्धी हेर्ने छुट्टै र न्याय हेर्ने चारवटा चाहिँ मन्त्रालय खडा गरेको थियो। र त्यहाँ 4 जना काजीहरू नियुक्त गरेको थियो, काजीहरू नियुक्त गरेको थियो। अनि यो प्रथा पछिसम्म कायम राखिएको थियो। त त्यही आधारलाई पनि हेर्ने हो भने सेनाको विकास क्रमको आधार यो पनि हो भनिन्छ है। यो पनि सैनिक संगठन खडा भएकोले तिनै सेनाको विकास क्रमको आदि पनि नेपाली सेना हो भनिन्छ। अनि त्यतिखेर सेनापतिलाई प्रधान सेनापतिको जिम्मेवारी दिन्थ्यो है, सेनापतिलाई नै प्रधान सेनापतिको जिम्मेवारी दिन्थ्यो। त्यस बेला लिग्लीकोट, उपल्लो कोट र तल्लो कोट गरी 3वटा राज्य, साना राज्यहरू स्थापित थिए। तर ती राज्य लिग्लीकोट, उपल्लो कोट र तल्लो कोट मध्ये सबैभन्दा ठुलो राज्य चाहिँ लिग्लीकोट नै थियो है त, लिग्लीकोट नै थियो। अनि ती सबैलाई राजा द्रव्य शाहले एकीकरण गरेर एउटै राज्य बनाई
गोर्खा नामाकरण गरे है, गोर्खा नामाकरण गरे। यिनी उपल्लो कोट, तल्लो कोट र लिग्ली कोटलाई चाहिँ एकै ठाउँमा कायम गरेर चाहिँ गोर्खा नामाकरण गरे। त्यही कारणले हामीले गोर्खा राज्य स्थापना गरेका थिए। त्यही कारणले त्यसलाई गोर्खा राज्य स्थापना गरेकाले त्यसलाई के भन्दा गोर्खा राज्य भनियो, गोर्खा राज्य भनियो है। अनि गोर्खा राज्यको इतिहास लिग्ली कोटबाट सुरु भई गोर्खा, त्यहाँबाट सुरु भई गोर्खा, नुवाकोट, कान्तिपुर, टिस्टा नदीबाट काङ्गडा पुरा विशाल नेपाल बनेको थियो है। कुरो बुझ्यौ नि? गोर्खा राज्यको इतिहास लिग्ली कोटबाट सुरु भई गोर्खा, नुवाकोट, कान्तिपुर, टिस्टा नदीबाट काङ्गडा पुगेर विशाल नेपाल बनेको थियो, विशाल नेपाल बनेको थियो। अनि पृथ्वीनारायण शाहको शासनकालबाट मात्र गोर्खाको इतिहास सुरु गर्नु है ऐतिहासिक पक्षपात हुनेछ उनले भनेका छन्। पृथ्वीनारायण शाहकै राज्यकालबाट चाहिँ मात्र गोर्खा इतिहास सुरु गर्नु भनेको ऐतिहासिक पक्षपात हुनेछ। र राजाहरूले गणना गर्दा, जस्तै हामी राजाहरूको गणना गर्दा दरवेश शाहदेखि अहिले तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको इतिहास पढ्छौँ। शाहवंशी राजाहरूमा त दरवेश शाहबाटै हामी पढ्छौँ नि त। दरवेश गोर्खाका राजा दरवेश शाहबाटै सुरु हुन्छ शाहवंशी राजाहरू पढ्दाखेरि हो। लेखिने नेपाली सेनाको इतिहास चाहिँ पृथ्वीनारायण शाहकोबाट लेखिनु न्यायोचित हुँदैन है। त्यो कारण न्यायोचित हुँदैन। उसको आधारमा भन्ने भने चाहिँ पृथ्वीनारायण शाहको शासनकालमा चाहिँ नेपाल आर्मीको स्थापना भएको होइन है भन्ने चाहिँ उहाँको भनाइ हो है त, उहाँको भनाइ हो। त्योबाट चाहिँ न्यायोचित हुँदैन भन्ने हो। तर तिमीहरूलाई मैले अहिले भनिसकेको छु नेपाल आर्मीको स्थापना कहिले भयो त भन्दा 1801 मै भयो। त्यो ढुक्क हो, 1801 मै स्थापना भयो भनेर जान्ने। तर यसमा विभिन्न आधारहरू भएको कारणले गर्दाखेरि ती आधारहरू आर्मी सम्बन्धीका रिलेटेड कुराहरू आउने भएकाले उसको पनि त्यो पिएचडीको हामीले शोधपत्र जान्नै पर्छ। अनि नेपाली सेनाको इतिहास है 1616बाट तिमीले घटाएर 1801 साल बनाई। जङ्गी अड्डाले आफैले पनि 185 वर्ष कान्छो बनाएकोमा इतिहास भेटिन्छ। कुरो बुझ्यौ नि? जङ्गी अड्डाले भनेको नेपाल आर्मीले नै, जङ्गी अड्डाले नै 1616 भाद्र 25 नमानिकन 1801लाई मान्दै आएको छ। जङ्गी अड्डाले पनि है त, नेपाल आर्मीको जङ्गी अड्डाले पनि 1801लाई नै मान्दै आएको छ। अनि त्यसपछि तिलङ्गा है, त्यो बेलाको सेनाको नाम तिलङ्गा, अनि गोर्खाली सेना, अनि नेपाली सेना हैन, अनि साई सेना, फेरि साई नेपाली सेना र फेरि पुनः के गर्यो नाम नेपाली सेनाको नामबाट चाहिँ के गरेर नेपाली नामबाट चाहिँ हामी गएको छ है। यसरी नाम दिइन्छ र यो सबै काम थियो पृथ्वीनारायण शाहको पालामा नेपाली सेना मानिएको चाहिँ थिएन। पृथ्वीनारायण शाहको पालामा नेपाली सेना किन मान्छ गोर्खा सेना, गोर्खे सेना भनिन्थ्यो, नेपाली सेना भनिन्थ्यो पृथ्वीनारायण शाहको पालामा। कुरो बुझ्यौ नि? उसले त्यो आधार दिएर त्यो आधारमा चाहिँ द्रविड शाहकै पालामा चाहिँ नेपाल आर्मीको स्थापना भएको हो भन्ने उहाँको आधार हो है। अनि पछि राजा त्रिभुवनको समयमा है, पछि राजा त्रिभुवनको समयमा श्रीचन्द्र शमशेरको पालामा मात्र गोर्खा सेनाको सट्टा, श्रीचन्द्र शमशेरको पालामा सट्टा नेपाली सेना नामाकरण गरिएको हो। पछि कसको पालामा? राजा त्रिभुवनको पालामा। त्यसपछि प्रधानमन्त्री को हुनुहुन्थ्यो? चन्द्र शमशेर हुनुहुन्थ्यो। उहाँको पालामा चाहिँ गोर्खा सेनालाई नेपाली सेना भन्न थालिएको हो है त। तसर्थ हाल आएर चाहिँ के छ भन्दा कान्तिपुरलाई नेपाल भनिन्थ्यो। तसर्थ हाल आएर कान्तिपुरलाई चाहिँ नेपाल भनिन्थ्यो। र कान्तिपुरको स्थापना कहिले भयो? 1825 सालमा हैन। राजा पृथ्वीनारायण शाहले कब्जा गरेपछि गोर्खा राज्य नेपाल भएको थियो भनेपछि 1825 मा कान्तिपुर जिते, 1826 मा भक्तपुर जिते हो। त्यो 1825 मा कान्तिपुर, 1826 मा भक्तपुर जितिसकेपछि के भन्दा नेपाल राज्य कायम भएको हो नि त। कुरो बुझ्यौ नि? अन्तिम लडाइँ भनेको युनिफिकेसन पिरियडको अन्तिम लडाइँ भनेको 1826 को कहाँ हो? भक्तपुरमा थियो। भक्तपुरमाथि विजय गरिसकेपछि हो। त्यो भनाइलाई जोड दिएर नेपालका पूर्व राज संस्था र सेनाको इतिहासलाई समेत 240 वर्ष भन्न थालिएको छ। त्यो आधारले त्यो हेरेर है त 1825 लाई फेरि आधार मान्ने हो भने पनि 240 वर्ष भन्न थालिएको छ है। त्यो शोधपत्रै हो, 40 मानेको छ। त्यही भएर विशाल नेपाल टुक्रिएर 2200-2400 सेन र मल्ल राज्य खडा भए। त्यही बेला थिए, तिमीलाई थाहा छ नेपाल विशाल राज्य टुक्रिएर एउटा 2200 राज्य भयो, एउटा 2400 राज्य भयो
एउटा पूर्वी सेन राज्य भयो, एउटा मल्ल राज्य भयो होइन यसर्थ। तर कान्तिपुर राज्य पनि टुक्रिनुभन्दा पहिला विशाल नेपालकै एक टुक्रा थियो, विशाल नेपालकै एक टुक्रा थियो हुन्छ। पहिले यो नेपाल हो भनिन्छ क्या, यसलाई चाहिँ पहिले नेपाल हो भनिन्थ्यो। तर कान्तिपुर राज्य आफै नेपाल थिएन, त्यो भनिन्थ्यो तर नेपाल थिएन। र नेपाल भनेको चाहिँ नेवार राज्य थियो भनिएको छ है। नेपाल भन्ने राज्य चाहिँ नेवार राज्य थियो, काठमाडौँ उपत्यका भनेको नेवार राज्य थियो भनिन्छ भनेका छन्। तर राजा जयश्री मल्ल क्षेत्री वंशीय मल्ल राजा हुन्, राजा जयश्री मल्ल क्षेत्री वंशीय मल्ल राजा हुन् र उपत्यकाभित्र मल्ल राज्यहरूमा क्षेत्री वंशीय मल्ल राजा हुन् है। उपत्यकाभित्र चाहिँ क्षेत्री मल्ल राजाहरूले चाहिँ राज्य गरेका थिए भनिन्छ, राज्य गरेका थिए भनिन्छ। यसर्थ विक्रम सम्वत 1616बाट नै वर्तमान नेपाली सेना राज्य विस्तार तथा नेपालीकरण अभियान अविच्छिन्न लागि परेको थियो र पूर्वमा टिस्टा अनि पश्चिममा काङ्गडामा पुगेर बृहत नेपाल निर्माण भएको थियो, ग्रेट नेपाल निर्माण भएको थियो। तर वर्तमान नेपाली सेनाले पृथ्वीनारायण शाहको पालाको सुरुमा श्रीलङ्का अनि नुवाकोट विजयपछि गोर्खाली सेना चन्द्र शमशेर राणा प्रधानमन्त्री भएको समयमा नेपाली सेना राजा महेन्द्रको पालामा शाही सेना, राजा वीरेन्द्रको पालामा शाही सेना र दोस्रो जनआन्दोलनपछि नेपाली सेना भनेर नामाकरण गर्यो। 2063 साल जेठ 4 गतेपछि नेपाली सेनालाई रोयल नेपालिज आर्मी 32 सालमा भयो रोयल नेपालिज आर्मी होइन। 32 सालभन्दा अगाडि रोयल नेपालिज आर्मी भन्छ नि त, 32 सालमा राजा ऐबली भने नि राजा वीरेन्द्रको पालामा हो। 32 सालमा रोयल नेपालिज आर्मी भनेको शाही नेपाली सेना। त्यसपछि 62-63 को जनआन्दोलनपछि प्रतिनिधि सभाले पुनर्स्थापना भएको प्रतिनिधि सभाले 2063 साल जेठ 4 गते के गर्यो त भन्दा रोयल नेपालिज आर्मीलाई नेपाल आर्मी भनेर नामाकरण गर्यो। अब हामीलाई एउटा कुरा, अब मैले यत्रो इतिहास बताएँ, अब नेपाल आर्मीको स्थापना कहिले भएको रह त भन्ने केसमा यो जसले जे शोध पत्र लेखे पनि जे गरे पनि हामीले के बुझ्नु पर्यो भने नेपाल आर्मीको स्थापना पृथ्वीनारायण शाहले राज्यारोहण 1779 मा गरे र राज्यारोहण गरेपछि नेपाल आर्मीको स्थापना 1801 मा भयो र त्यो नेपाल आर्मीको हेडक्वार्टर पनि अहिले मैले भने त्यही भन्छ। किन त्यही भन्छ भने 1 नम्बरमा काजी कालु पाण्डेलाई राखेको छ र 43औं नम्बरमा कसलाई राखेको छ अहिलेका पूर्णचन्द्र थापालाई राखेको छ। त्यही कारण नेपाल आर्मीले के भन्छ भन्दा 1801 मा नेपाल आर्मीको स्थापना भएको हो भन्छ। र नेपाल आर्मीको पहिलो सेनापति भगीरथ पन्त होइनन्, विराज थापा मगर पनि होइनन्। पहिलो सेनापति को हुनु त भन्दा नेपाल आर्मीको काजी कालु पाण्डे हुन् भन्ने कुरामा हामी कन्फ्युज नहुने है त। सोधेको क्वेसन हो नेपाल आर्मीको पहिलो सेनापति को हुन् भन्दा काजी कालु पाण्डे। यो अब इतिहास विवादित हुन्छ है, फरक हुन्छ यो कुरा। तिमीलाई ढुक्क कुनै पनि इतिहास कसले के लेख्छ कसले के लेख्छ, किनभने इतिहास भनेको जित्नेको घोडा हो है, जसले पनि जे पनि लेख्छन्। तर हामीले बुझेर पढ्नुपर्छ र हामीलाई सोधिरहेको अभ्यास के छ क्वेसन त्यो हामीले ध्यान दिएर पढ्नुपर्छ है त। कुरो बुझ्यो है। अब हामी नेपाल आर्मी सम्बन्धी फ्याक्ट एन्ड फिगरको कुरा गर्छौँ। पहिलो टपिकमा के कुरा छन् त नेपाल आर्मी सम्बन्धी चलिरहेका कुरा, फ्याक्ट एन्ड फिगर जुन कुरा तथ्यमा रहेर हामी कुरा गर्छौँ। यो त मैले नेपाल आर्मीको इतिहास मात्रै हल्का भनेको, अब यो अलिअलि बुझ्दा हुन्छ। अब हामी के छ त भन्दा फ्याक्ट अन द नेपालिज आर्मी, जस्तै म 20-25वटा भन्छु। यो 20-25वटै इम्पोर्टेन्ट हुन्छ है, यो प्रत्येकचोटि सोधिरहेको क्वेसनहरू हो। यो जुन कुरा पनि इम्पोर्टेन्ट हुन्छ है, यो अहिलेको भन्दा यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै के छ त भन्दा नेपाल आर्मीले चाहिँ महाशिवरात्रि डेलाई चाहिँ नेपाल आर्मी डे मनाउँछ। बुझ्यौ नि, महाशिवरात्रि डेलाई चाहिँ नेपाल आर्मीले के गर्छ, महाशिवरात्रिलाई नेपाल आर्मी डे मनाउँछ। यो कहिलेबाट मनाउन थाल्यो त भन्दा नेपाल आर्मीले 2047 सालबाट चाहिँ नेपाल आर्मी डे मनाउन थालेको है। 2047 सालबाट नेपाल आर्मी डे मनाउन थालेको हो। अनि नेपाल मैले अघि पनि भनेको थिएँ मैले, नेपाल आर्मीलाई 2032 सालमा पछि रोयल नेपालिज आर्मी भनिन्थ्यो। तर 2063 साल जेठ 4 गतेपछि फेरि के भन्यो, नेपाल आर्मी नामाकरण गरियो। यो 50 चोटि सोधेको क्वेसन हो, एकचोटि दुईचोटि होइन, धेरै चोटि सोधेको क्वेसन हो। नेपाल आर्मीलाई रोयल नेपालिज आर्मीलाई नेपाल आर्मी कहिलेबाट भन्न थालियो भन्ने क्वेसन 50 चोटि सोधेको छ। यो 2063 साल जेठ 4, यो 2063 साल जेठ 4 गते 3-4 कुरामा इम्पोर्टेन्ट छ। किन 3-4 कुरामा इम्पोर्टेन्ट छ भने जस्तै श्री 5 को सरकारको साटो नेपाल सरकार पनि राखेको त्यही डेट हो है। नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल भन्ने कुरा। अनि नेपाल सेक्युलरिजम कन्ट्री, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको पनि 2063 साल जेठ 4 गते नै हो। एउटै डेटमा आउँछ तिनटै कुरा है। त्यो कारणले पनि यो इम्पोर्टेन्ट छ। अब इङ्ग्लिस डेटमा
सोधेको छ इङ्ग्लिस डेटमा चाहिँ त्यो 2063 साल जेठ 4 भनेको चाहिँ अप्रिल 17, 2006 है, अप्रिल 17, 2006 हो। 2063 साल जेठ 4 लाई इङ्ग्लिस डेटमा थाहा पाउँदा अप्रिल 17, 2006। कुरो बुझ्दैछ नि है? कुरो बुझ्दैछ? हेलो बुझ्दैछ सर, त अलि फास्ट भयो कि जस्तो लाग्यो। ए फास्ट भयो, बिस्तारो हुन्छ ल है त, बिस्तारो तपाईँको त अलिक फास्टै हुन्छ यो, त्यो तपाईँ बुझ्ने मात्रै हो कि अब म बिस्तारो भन्छु, अब चाहिँ लेख्ने कुरा चाहिँ यो हुन्। अब नेपाल आर्मीलाई दिने प्रमुख पुरस्कार है, प्रमुख पुरस्कार भनेको प्रमुख पुरस्कार, प्रमुख मेडल चाहिँ सबैभन्दा ठुलो पुरस्कार परमपौरक भास्कर। नेपाल आर्मीहरूलाई दिने 3वटा पुरस्कार छन्। 3वटा पुरस्कार मध्ये पहिलो पुरस्कार चाहिँ कुन हो त भन्दा परमपौरक भास्कर है, नेपाल आर्मीलाई दिने। त्यो नेपाल आर्मीलाई मात्र दिन्छ, फेरि अरूलाई दिँदैन है। परमपौरक भास्कर चाहिँ पहिलो मेडल भयो, फर्स्ट क्लास पहिलो मेडल। अनि त्यसपछि सेकेन्डमा चाहिँ अति पौरक भास्कर, सेकेन्डमा चाहिँ अति पौरक भास्कर, अति पौरक भास्कर सेकेन्डमा, र थर्डमा चाहिँ महापौरक भास्कर। यो नेपाल आर्मीलाई दिने पुरस्कारका नाम हुन्। तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्न सक्छ यो होइन। पुरस्कारका नाम भन्छ परमपौरक भास्कर, अति पौरक भास्कर, महापौरक भास्कर, अथवा एउटा कुनै एउटा दिन्छ अनि कुनै कुन चाहिँ होइन अथवा कुन चाहिँ हो भन्ने केसमा यस्तोहरू दिन सक्छ क्वेसन है। त्यही कारण त्यो मेडलहरूको नामहरू थाहा पाउने, नेपाल आर्मीलाई दिने मेडलहरू लेख्यो लेख्यो परमपौरक भास्कर, अति पौरक भास्कर र महापौरक भास्कर है त, तिनवटा लेख्ने कपीमा। अनि नेपाली सेनाले चाहिँ सन् 1958 है जुन 12, 1958 जुन 12 मा चाहिँ पहिलो पटक संयुक्त राष्ट्र सङ्घीय मिसन UNOGIL लेबनान हो, UNOGIL अन्तर्गत लेबनानमा पर्यवेक्षकको रूपमा सहभागी हुन सेनानी अर्जुन नरसिंह राणाको कमान्डमा 5 जना सैनिक अधिकृत चाहिँ गएका थिए। भनेपछि नेपाल आर्मीले पहिलोचोटि युएन मिसनमा कहिले गयो भनेको सोध्यो भने नेपाल आर्मीले पहिलोचोटि युएन मिसनमा 1958 जुन 12 है, यो एकदम कन्ट्रोल बनाउने। 1958 जुन 12 मा कतिजना सदस्य थिए? 5 जना सदस्य थिए। कसको कमान्डमा गएको थियो? अर्जुन नरसिंह राणाको कमान्डमा। र त्यो मिसनको नाम के थियो? नेपाल आर्मीको त्यो मिसनको नाम के थियो? UNOGIL। म त्यो युएन मिसन पाउँदा 43 वटै मिसनको नामहरू म बताउँछु। हामीले 43 वटै मिसनको नामहरू जान्नुपर्छ है। अहिलेसम्मका सबै मिसनहरूको नाम जान्नुपर्छ, कुन कुन देशमा गयो, कुन कुन कहिले कहिले गयो, सबै हामीले जान्नुपर्छ। तर अहिले जान्न थियो फर्स्ट मिसनको नाम चाहिँ हामीले थाहा पाउने है, 1958 जुन 12 मिसनको नाम UNOGIL। कसको कमान्डमा? अर्जुन नरसिंह राणाको कमान्डमा। कतिजना सवायता? 5 जना सवायता। कुनको रूपमा? पर्यवेक्षकको रूपमा गएका है त। अनि नेपाल आर्मीमा सबैभन्दा पहिलोचोटि है माउन्ट एभरेस्ट सगरमाथा आरोहण गर्ने व्यक्ति, नेपाल आर्मीमा सबैभन्दा पहिलोचोटि माउन्ट एभरेस्ट आरोहण गर्ने व्यक्ति टोपबहादुर खत्री हुन्। उहाँले चाहिँ 2047 साल वैशाख 10 गते चाहिँ आरोहण गरेका थिए। 2047 साल वैशाख 10 गते आरोहण गरेका थिए। उहाँ नेपाल आर्मीको सर्जेन्ट है, नेपाल आर्मीको सर्जेन्ट हुनुहुन्थ्यो उहाँ टोपबहादुर खत्री, पहिलो माउन्ट एभरेस्ट क्लाइमर। अनि त्यसपछि फर्स्ट नेप्लिज आर्मी अफिसर, फेरि अफिसरहरू मध्ये चाहिँ फर्स्ट नेप्लिज आर्मी अफिसर टु क्लाइम माउन्ट एभरेस्ट चाहिँ को त भन्दा सुनिल सिंह राठौर। उहाँ चाहिँ के हुनुहुन्थ्यो? क्याप्टेन हुनुहुन्थ्यो है। क्याप्टेन सुनिल सिंह राठौर चाहिँ अफिसरहरू मध्येबाट चाहिँ गजेट अफिसरबाट चाहिँ सुनिल सिंह राठौर, नन गजेट अफिसरहरूबाट चाहिँ को भयो? टोपबहादुर खत्री। तर पहिलो चढ्ने चाहिँ को भयो? टोपबहादुर खत्री नै भयो। टोपबहादुर खत्री अफिसर लेभलबाट चढ्ने चाहिँ को भयो? सुनिल सिंह राठौर। सुनिल सिंह राठौरले माउन्ट एभरेस्ट क्लाइम गरेको 2060 साल जेठ 8 गते है त। 2060 साल जेठ 8 गते चाहिँ सगरमाथा आरोहण गरेका थिए। अब नेपाली सेना जेठ 8 2060, जेठ 8 2060 BS, जेठ 8 2060 टोपबहादुर खत्रीको चाहिँ
टोप बहादुर खत्री 2047 साल वैशाख 10 गते 2047 साल 2047 110 है त वैशाख 10 गते चाहिँ आरोहण गरेका थिए। भयो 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 सर। ओके। अनि नेपाली सेनालाई प्यारासुटबाट हामफाल्न ट्रेनिङ दिने तालिम दिने राष्ट्र चाहिँ इजरायल हो है। इजरायल हो। पहिलो प्यारा जम्पर नेपालका पहिलो प्यारा जम्पर चाहिँ लेफ्टिनेन्ट चिन्या बहादुर बस्नेत हुन् है त। नेपाल आर्मीलाई पहिलोचोटि प्यारासुट तालिम दिने देश इजरायल हो। इजरायलले विक्रम सम्मत 2022 सालमा चाहिँ प्यारासुटबाट हामफाल्ने ट्रेनिङ दिएको थियो नेपाललाई र पहिलोचोटि नेपाल आर्मीबाट प्यारासुट जम्पर चाहिँ को हुन् त भन्दा चिन्या बहादुर बस्नेत है। चिन्या बहादुर बस्नेत चाहिँ पहिलो प्यारा जम्पर हुन् नेपाल आर्मीका है। अनि त्यसपछि नेपाली सेनाले है, म नेपाल आर्मी सम्बन्धी कुरा गर्दैछु। अनि नेपाली सेनाले सिपाही पत्रिका प्रकाशन गरेको विक्रम सम्मत 2025 बाट नेपाल आर्मीले पहिलो पत्रिका सिपाही, नेपाल आर्मीको पहिलो पत्रिका सिपाही कहिलेबाट प्रकाशन गर्यो भन्दा 2025 सालबाट 2025 BS बाट चाहिँ प्रकाशन सुरु गरेको हो। अनि नेपाल आर्मीले रेडियो कार्यक्रम जुन नेपाल आर्मीको रेडियो कार्यक्रमको नाम चाहिँ फौजी कार्यक्रम थियो। फौजी कार्यक्रम दुईटा भेटिन्छ है यसमा है। जस्तै नेपाल आर्मीको फौजी कार्यक्रम कहिलेबाट सुरु गर्यो भने त्यसमा दुईटा भेटिन्छ। एउटा 2008 भेटिन्छ 2008 र एउटा 2009 भेटिन्छ। यसमा के सेट गर्नु पर्यो भने 2008 साल वैशाखबाट है 2008 साल वैशाखबाट चाहिँ रेडियो कार्यक्रम फौजी कार्यक्रम नेपाल आर्मीले सञ्चालन गरेको हो भन्ने दिमाग है। 2008 सालबाट 2008 BS है 2009 होइन। अनि सैनिक कल्याणकारी कोष है वेलफेयर फन्ड सैनिक कल्याणकारी कोषको स्थापना नेपाल आर्मीमा विक्रम सम्मत 2032 मा स्थापना भएको हो। सैनिक कल्याणकारी कोष सैनिक कल्याणकारी कोष विक्रम सम्मत 2032 सालमा स्थापित भएको हो। र यो कोषमा चाहिँ के हुन्छ भन्दा जस्तै शान्ति स्थापना गर्न भएको रकम, त्यसपछि शान्ति सेनामा भएको पर्यवेक्षक रकम, अनि त्यसपछि विद्यालय र महाविद्यालयको शुल्क हैन, त्यसपछि पेट्रोल पम्प हैन, रिपु मर्दनी पेट्रोल पम्प छ नि, पेट्रोल पम्प हो, यो बाट प्राप्त रकम जम्मा गरिन्छ है। त्यो प्राप्त गरेको जम्मा रकम के गरिन्छ भन्दा शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा चाहिँ यो कोषको रकम के गरिन्छ खर्च गरिन्छ। आउने के रहेछ युएन मिसनबाट आएको रकम हैन। अनि त्यसपछि विद्यालयहरू जस्तै सैनिक आवासीय महाविद्यालय हो नि त, विद्यालय मात्रै होइन नि त, सैनिक आवासीय महाविद्यालय, फेरि विभिन्न होइन सुर्खेततिर भएको, धरानतिर भएको, पोखरातिर भएका ती विद्यालयहरूबाट आएको रकम, त्यसपछि यो के अरे मर्दनी पेट्रोल पम्प होइन, पेट्रोल पम्पबाट आएको रकम हो। त्यो रकम चाहिँ सैनिक कल्याणकारी कोषमा जम्मा हुन्छ। त्यो रकम चाहिँ के गरिन्छ त भन्दा शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा चाहिँ यो रकम के गरिन्छ खर्च गरिन्छ है। यो रकम खर्च गरिन्छ। अनि नेपाली सैनिकमा पुनर्स्थापना जस्तै रिहेबिलिटेसन सेन्टर छ, नेपाल सैनिक पुनर्स्थापना केन्द्र छ। नेपालको सैनिक पुनर्स्थापना केन्द्रको स्थापना चाहिँ 2064 साल जेठ 11 गते भएको है। नेपाली सैनिकको पुनर्स्थापना केन्द्र को स्थापना 2064 साल जेठ 11 गते भएको हो। जेठ 11 गते भएको हो। जेठ 11 गते भएको हो। त्यसपछि भाइ नेपाल आर्मीमा पहिलो PhD गर्ने व्यक्ति प्रेमसिंह बस्नेत हुन्। प्रेमसिंह बस्नेत हुन्। नेपाल आर्मीमा पहिलो PhD गर्ने व्यक्ति प्रेमसिंह बस्नेत हुन्। तर केमा PhD गरे? नन टेक्निकलमा है त। नन टेक्निकलमा चाहिँ नेपालको सैनिक इतिहासको बारेमा PhD गरे। नेपालको सैनिक इतिहास नेपाल आर्मी सम्बन्धी रिलेटेड रहेर चाहिँ उनले चाहिँ के गरेका थिए PhD गरे। फर्स्ट PhD होल्डर को हुन्छ भन्दा प्रेमसिंह बस्नेत हुन्। यी 2 तारे जस्साबाट रिटायर भएका है त। 2 तारे जस्साबाट रिटायर भएका, नेपाल आर्मीबाटै रिटायर भएका 2 तारे जस्साबाट। अनि हाल हाम्रो नेपाल आर्मीमा 3 प्रकारका सेना रहेका छन्। हाल नेपाल आर्मीमा 3 प्रकारका सेना रहेका छन्। एउटा नेपाल आर्मीमा जल सेना छ
एउटा स्थल सेना छ र एउटा वायु सेना छ। यो 3 प्रकारको सेना छन् नेपाल आर्मीमा अहिले। एउटा के छन्? एउटा जल सेना छ, एउटा स्थल सेना छ र एउटा अर्को के छ? एउटा वायु सेना छ। नेपालमा 3 प्रकारका सेना रहेका छन्। विक्रम सम्वत 2022 साल कार्तिक 7 गते नेपालमा विद्यार्थीहरूलाई सैनिक तालिम दिने उद्देश्यले हैन नेशनल क्याडेट कर्प्स हैन नेपाल राष्ट्रिय दलको स्थापना भएको हो है त। राष्ट्रिय सेवा दलको स्थापना भएको हो। कहिले? 2022 साल कार्तिक 7 गते हैन। बाग दरबार अगाडि छ नि हैन, नेपाल आर्मी हेडक्वार्टर भन्दा अगाडि बाग दरबार नेशनल क्याडेट कर्प्स भन्ने हो। 2022 साल कार्तिक 7 गते स्थापना भएको हो। नेपाल आर्मीका विभिन्न क्षेत्रका उद्देश्यले राष्ट्रिय सेवा दल स्थापना भएको थियो। यसले के गर्छ भन्दा विभिन्न विद्यार्थीहरूलाई विभिन्न स्कुलका विद्यार्थीहरूलाई तालिम दिने उद्देश्यले हैन, तालिम दिने उद्देश्यले स्थापना भएको थियो। विद्यालय स्तरका बालबालिकालाई है त, विद्यालय स्तरका बालबालिकालाई दिने उद्देश्यले। अनि नेपाली सेनामा तिम्रो जर्नेल, कर्नेल हैन दर्जा चाहिँ भीमसेन थापाको पालादेखि भएको। यी पोस्टहरू जर्नेल भन्ने पोस्ट, नेपाल आर्मीमा कर्नेल भन्ने पोस्ट कसको पालादेखि सुरु भयो त भन्दा भीमसेन थापाको पालामा। किनभने सुप्रिम कमान्डर अफ नेपाल आर्मी हो नि त हैन। पहिले सुप्रिम कमान्डर अफ नेपाल आर्मी कसलाई भन्छ भन्दा सुप्रिम कमान्डर भनेको त भीमसेन थापा हो नेपाल आर्मीमा। अनि नेपाली सेनामा प्रधान सेनापति हुने र नेपाल आर्मीमा प्रधान सेनापति हुने र नेपाल प्रहरीको मानिसेक एउटै व्यक्ति हुने तोरण सम्ते जवारा हुन्। ती चाहिँ 2007 सालमा नेपाल आर्मीको स्थापना भए, नेपाल प्रहरीको स्थापना भएपछि नेपाल आर्मीबाट गएर के भए त भन्दाखेरि आर्मीको पुलिसको चिफ भए, लगभग चाहिँ 29 दिन भए। अनि फेरि 2007 मा चाहिँ उताबाट नेपाल प्रहरीको चिफ भए। तर विक्रम सम्वत 2013 सालमा आएर फेरि नेपाल आर्मी के भए? चिफ साफ भए है त, चिफ साफ भए तोरण शमशेर जवारा। विक्रम सम्वत 2017 सालदेखि नेपाल आर्मीमा महिलाहरूलाई चाहिँ चिकित्सा क्षेत्रको नर्सिङ पेसाबाट सेवा सुरु गरेको हो। नेपाल आर्मीमा महिलाहरूले चाहिँ विक्रम सम्वत 2017 सालबाट चाहिँ नर्सिङ पेसाबाट चाहिँ नेपाल आर्मीलाई पहिले छिराएको। नेपाल आर्मीमा महिलाहरूलाई पहिलोचोटि कति सालमा? 17 सालमा छिराइयो। त्यसपछि 2026 सालमा डाक्टर, 2026 मा डाक्टरमा छिराइयो, डाक्टरमा। अनि विक्रम सम्वत 2055 सालमा कानुन है ल सम्बन्धी कानुनमा छिराइयो महिलाहरूलाई। विक्रम सम्वत 2055बाट कानुनमा र विक्रम सम्वत 2061 बाट इन्जिनियरिङ फिल्डमा, विक्रम सम्वत 2061बाट इन्जिनियरिङ फिल्डमा चाहिँ छिराइयो है, इन्जिनियरिङ फिल्डमा। अनि विक्रम सम्वत 2062 देखि चाहिँ फौजी र अप्राविधिकमा चाहिँ महिलालाई लिन थालिएको छ। अहिलेको जुन त्यो लप्टन अप्राविधिक हुन्छ नि, सेकेन्ड लेफ्टिनेन्ट अप्राविधिक हो त्यो, र फौजीमा हैन, फौजीमा चाहिँ लिन थालेको चाहिँ नेपाल आर्मीले अप्राविधिकमा चाहिँ लिन थालेको। कहिलेबाट भन्दा 2062बाट लिन थालेको है त। 2062 सालबाट अप्राविधिक क्षेत्रमा पनि महिलालाई लिन थालिएको छ है त। अनि त्यसपछि तिम्रो नेपाल आर्मीमा वीरेन्द्र सैनिक आवासीय विद्यालयको पुरानो नाम है, वीरेन्द्र सैनिक आवासीय विद्यालयको पुरानो नाम सुपिङ बहुमुखी क्याम्पस हो, जसको स्थापना 2035 सालमा मकनपुर जिल्लाको भीमफेदीमा भएको थियो है। वीरेन्द्र सैनिक आवासीय विद्यालयको नाम पहिलो सुपिङ बहुमुखी क्याम्पस हो, जसको स्थापना विक्रम सम्वत 2035 सालमा मकनपुर जिल्लाको भीमफेदीमा भएको थियो। अब अर्को द नेप्लिज आर्मी वाइफ्स एसोसिएसन है, NAWA द नेप्लिज आर्मी वाइफ्स
एसोसिएसन नेपाल आर्मीको श्रीमती सङ्घको स्थापना चाहिँ 2040 सालमा भएको है। नेपाल आर्मीमा श्रीमती सङ्घको स्थापना 2040 सालमा भएको हो। 2040 सालमा भएको हो। अनि नेपाल आर्मीको सैनिक गान है, पहिले नेपाल आर्मीमा पहिले चाहिँ तिम्रो 2067 साल साउन 14 गते भन्दा अगाडि चाहिँ के छ त भन्दा नेपाल आर्मीको राष्ट्रिय गान रक्षा सम्मान कल्याण भन्ने गीत थियो। रक्षा सम्मान कल्याण भन्नेको सट्टामा है पहिलो गीत के थियो? रक्षा सम्मान र कल्याण भन्ने गीत थियो नेपाल आर्मीमा पहिलो कहिले भन्दा 2067 साल साउन 14 भन्दा अगाडि। तर 2067 साल साउन 14 गतेदेखि लागू हुने गरी स्वर्गीय गोपाल प्रसाद रिमालको रचना गरेका हैन, गोपाल प्रसाद रिमालले रचना गरेका, अमर गुरुङले सङ्गीतबद्ध गरेका, त्यसपछि फतेमान राज भण्डारीका साथीहरूले हैन, अन्य साथीहरूले स्पेशल फतेमान राज भण्डारीको समेतको टोलले गाएको गीतलाई चाहिँ हामी नेपाल आर्मीको राष्ट्रिय गीत भन्छौँ। त्यो राष्ट्रिय गीत भनेको चन्द्र सूर्य जङ्गी निशाना हाम्रो हैन, चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगतसरी यो अनि बल यो शान हाम्रो भन्ने छ है पहिलो लाइन। चन्द्र सूर्य जङ्गी निशाना हाम्रो अनि जिउँदो रगतसरी यो बल्दो यो शान हाम्रो भन्ने छ है पहिलो लाइन हो। यो लाइनलाई चाहिँ यो चाहिँ नेपाल आर्मीको राष्ट्रिय गीत हो है। नेपाल आर्मीको आदर्श गान अथवा नेपाली सेनाको राष्ट्रिय गीत जे भने पनि हुन्छ नेपाल आर्मीको राष्ट्रिय गीत हो। तर कहिलेबाट भन्दा 2067 साल साउन 14 गतेबाट भन्ने लागू भएको डेट है। 2067 साल साउन 14 गतेबाट कसले गरेको छ रचना? गोपाल प्रसाद रिमालले रचना गरेको छ। सङ्गीतबद्ध कसले गर्छ? अमर गुरुङले। गाएको कसले रहेछ? फतेमान राज भण्डारी र फतेमान राज भण्डारीको साथीहरूले चाहिँ यो गाएको गीत रहेछ है। गीत हो, गीतको नाम त थाहा पाइहाल्यो, तिमीहरूले सुनिरहेको गीतहरू हो। सर पहिलेको गीत चाहिँ कुन भन्नुभएको सर? हजुर पहिलाको गीत चाहिँ कुन भन्नुभएको? ए पहिलोको गीत भनेको रक्षा सम्मान कल्याण भन्ने गीत थियो। रक्षा सम्मान कल्याण, रक्षा सम्मान कल्याण, रक्षा सम्मान कल्याण है। अब चाहिँ हामी टपिकमा रहेर कुरा गर्छौँ है त। टपिकमा अब चाहिँ हामीले यो सामान्य कुरा भयो, नेपाल आर्मीको फ्याक्ट एन्ड फिगर मात्रै भयो होइन। अब हामी 1.1 चाहिँ नेपालको एकीकरण सम्बन्धी जानकारी। त्यो एकीकरण सम्बन्धी हाम्रो टपिकले के भन्छ भन्दा एउटा नुवाकोट पढ्नुपर्छ भनेको छ, एउटा कीर्तिपुर, एउटा काठमाडौँ, एउटा सिन्धुलीगढी, अर्को काङ्गडा र मलाउ र नालापानी पढ्नुपर्छ भनेको छ। यो नेपाल अङ्ग्रेज युद्धको पनि यही आएर मिसिन्छ है त। हामीले यति चाहिँ जान्नुपर्छ भने यति कुरा चाहिँ हामीले मजाले जान्नुपर्छ भनेको छ टपिकले, सिलेबसले 1. जुन हाम्रो 5.1मा त्यो 5 नम्बरमा पर्छ। किनभने हामीलाई 25 वटा क्वेसन नेपाल आर्मी सम्बन्धीको बुझ्यौ नि, 25 वटा हामीले इम्पोर्टेन्ट हुन्छ क्या आर्मी सम्बन्धीको। जुन कुरा पनि क्वेसन सोध्ने नै पर्ला जस्तो हुन्छ। जुन कुरा जुन पढे पनि आउँछ नै जस्तो लाग्छ इक्जाममा, किनभने सोधि नै रहेको हुन्छ। किनभने धेरै सेक्टर छैन नि त आर्मीमा त होइन, धेरै सेक्टर छैन, टपिक थोरै छ। अब हामी सर कति जानुभयो सर? यहीँ छु, म यहीँ छु। के छ हालखबर? आज यति गरौँ क्या रहन्छ सर? अनि ल ठिक छ ठिक छ। फेरि 1. नेक्स्ट सेसनमा हामी यसलाई कन्टिन्यू गरेर डिटेलमा गर्नु पर्ला। 20 मार्क्स छ, वेटेज धेरै है। धेरै चाहिँ यसलाई टाइम लिनै पर्छ। 5.1 बाट अनि सुरु गर्न है त सर। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। हुन्छ र सबैजना है भोलि 8 बजे इङ्ग्लिसको छ आउने, बुझेछ? भाइहरुमा लिंक हाल्दिनुस् त। भोलि बिहानको क्लास अनि बेलुकी चाहिँ कुमार तिमिल सिन्हा सरको छ, बेलुकी 7 बजे। सिस्टीले त्यो सुशान्तहरू सबैजनालाई मेसेज कन्भे गर्ने। यसरी सुतेर हुन्न है तिमीहरू। अब अलि तातो तिमीहरूको अब म अनलाइन टेस्टहरू लिइदिन्छु,
राम्रो मार्क्स लिएन भने थेचर्छु नि। Okay, wish you have a good time. Sweet dream, guys. Good night. Good night, sir. Good Good night, sir. night.